Okay, ladies and gentlemen, welcome to Speak to Me, and this is the first episode. निर्धारित समयभन्दा थोरै पछाडि पुगेका छौँ, but still we are on live with someone who is right there in media and directly or indirectly modeling upon it. The man himself is a graphic designer, a photographer, CEO, founder of NMAG Nepal, and whatnot, music video director as well as movie maker as well. र हामीसँग हुनुहुन्छ आजको यो श्रृङ्खलामा प्रणव जोशीजी. प्रणवजी, welcome to the show. Thank you. हाल खबर के छ प्रणवजी? सब ठिकठाक यस्तै अब लकडाउन छ लकडाउन पछि अलिकति बुझ्छ फेरि बन्द हुन्छ सबैलाई त्यही त नि एउटा कोरोनाको डर पनि छ र सबैलाई फाइनेन्सियल प्रेसर पनि छ ओके सो क्रिएटिभ मान्छेहरूको लागि एक किसिमको बन्द वा एक किसिमको अनफेभरेबल सिचुएसनमा पनि बढी क्रिएसन गर्नको लागि दिमागले आराम पाउँछ अनि त्यसपछि अझ बढी ब्याङ्कका साथ निस्किन्छ भन्ने कुरा छ हैन क्रिएटिभ पिपलहरुको सो एज अ क्रिएटिभ पर्सन तपाईको लागि त्यो यथार्थ हो या होइन एउटा चाहिँ के फाइदा हुन्छ जस्तै मैले रियलाइज गरेको चाहिँ तपाईको इट्स टाइम टु रिबुट के जस्तै हामीले एउटा सिक्वेन्समा चलिरहेको छ लाइफ यो गर्नुपर्छ यो गर्नुपर्छ यो गर्नुपर्छ यो गर्नुपर्छ त्यही रिपिटेसन भइरहेको छ नि त जब ग्याप भएको चाहिँ चाहिँ पुरानो चिजहरूलाई रिकल गर्ने टाइम चाहिँ पाउँछ क्या जस्तै पहिला गरेको चिजमा के थियो के राइट थियो के रङ थियो र के इम्प्रुभमेन्ट गर्नुपर्ने थियो होइन त्यो रिबुट गर्ने टाइम चाहिँ यो लकडाउनले दिएको जस्तो लाग्छ त्यो पिरियडमा कुनै त्यस्तो नयाँ प्रोजेक्टको लागि प्लानिङहरू भयो या भएन एक दुईवटा यसो एक्सर्साइज चाहिँ गरिरहेको छु होइन जस्तै तपाईँको यो डिजिटल मार्केटिङको एस्पेक्ट्समा चाहिँ हामीले नयाँ इनोभेसनहरू के गर्न सकिन्छ होइन त्यो जस्तै हामीले पहिला गरेको युजरको रिभ्यू होइन त्यो अनुसार चाहिँ हामीले अब नयाँ फ्युचर चाहिँ के हुनसक्छ अहिलेको 2 years पछि टेक्नोलोजी कहाँ पुग्न सक्छ या 5 years पछि कहाँ पुग्न सक्छ र त्यसलाई फलोअप गरेर चाहिँ हामी कुन प्रोसेसमा जानुपर्छ भन्ने बेसिक अन्डरस्ट्यान्डिङहरू चाहिँ अब सक्दैन छ सो धेरै अगाडि जाउँ हामी अलिकति चाइल्डहुड स्टेजमा सो बाल्य अवस्थामा सम्झिनु पर्दा प्रणवजीले आफ्नो चाइल्डहुड डेजलाई कसरी सम्झिनुहुन्छ कस्तो हुनुहुन्थ्यो पहिला त जस्तै स्कुलमा आउँदाखेरि चाहिँ क्लास 2 मा हुँदाखेरि चाहिँ मैले एकजनालाई पिटेँ अनि होल क्लासमा स्कुलमा चाहिँ क्लासरुममा चाहिँ मलाई चाहिँ बदमास केटा हुनु पर्ने थियो त्यो चाहिँ याद छ क्लासमा बदमास केटा आयो भने क्लासमा बदमास केटा गयो त्यो त्यसरी हामीले त्यसरी नै चल्दै गयो पछि 7-8 रहेछ अलिकति त्यस्तै अलिकति आउने केटाहरूसँग त्यो टाइममा अब रमाइलो हुन्थ्यो पढाइमा कस्तो हुनुहुन्थ्यो सो एकदम राम्रो स्टुडेन्ट हो पढाइमा एक्चुअली खासै त्यस्तो राम्रो चाहिँ थिएन जस्ट एउटा लेभलमा क्लियर हुने मात्र हो टाइम पनि होइन तपाईँको एजुकेसन वाइज जस्तो खासै त्यसमा चाहिँ एक्सेल चाहिँ गरेन अब आर्किटेक्चर डिजाइनमा चाहिँ सजिलो भयो अरू पार्टमा जस्तै म्याथमेटिक्स यो जुन कन्भेन्सनल स्टडिजहरू छन् जस्तै फिजिक्स साइन्स यिनीहरूमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो स्कुल जान मन पराउने खालको हुनुहुन्थ्यो या स्कुलबाट ब्रेक लिन मन लाग्ने बिदा कहिले आउला भन्ने त्यो किसिमको विद्यार्थी हुनुहुन्थ्यो स्कुल त बच्चालाई स्कुल जानु मन लाग्यो थियो पछि चाहिँ स्कुल जान रमाइलो हुन्थ्यो तर स्कुलबाट धेरै जस्तो गेटबाट स्कुलको गेटबाट बाहिर चाहिँ गइन्थ्यो सो त्यो किसिमको स्वभाव आफ्टर यु जोइन द कलेज सेममै रह्यो या स्वाभाविक रूपमा परिवर्तनहरू आयो जस्तै कलेज त प्लस 2 मा चाहिँ इन्भाइरोमेन्ट चेन्ज भयो प्लस 2 मा चाहिँ के भने क्लासरुममा नै त्यो जुन हामीले भागेर गर्ने त्यो रमाइलो भन्दा पनि त्यो क्लासरुममा त्यो इन्भाइरोमेन्ट जस्तो भने क्लासरुममा रमाइलो भयो अनि त्यही नै रमाइलो गर्थेँ होइन त्यो हिसाबले चाहिँ चेन्ज ठाउँ अनुसार चाहिँ चेन्ज हुँदै जान्थ्यो सो त्यो प्लस 2 को टाइममै हैन तपाईको इन्क्लाइनेसन मिडियातिर स्टार्ट भइसकेको थियो या अलिकति पछाडी मात्रै हो प्लस 2 मा चाहिँ मैले स्टार्ट गरेको भनेको ब्यान्ड हो जुन स्मारिका ब्यान्ड थियो हाम्रो तपाईँलाई थाहा छ होला यसले हाम्रो नेपाल भन्ने गीत हामीले रिलिज पनि गरेको थियो त्यो ब्यान्ड चाहिँ हामीले प्लस 2 मा फर्म गरेको थियो हाम्रो चाहिँ कलेज
एज अ कलेज ब्यान्डको रूपमा चाहिँ हामीले त्यो सुरु गरेपछि चाहिँ हामीले त्यसलाई चाहिँ कमर्सियल ब्यान्डको रूपमा 5-7 years जति चाहिँ हाम्रो त्यो ब्यान्ड चाहिँ And then decide कसरी भयो त कि म आर्किटेक्चर बन्छु भन्ने किसिमको त्यो सोच कसरी आयो त क्वालिफिकेसन वाइज आर्किटेक्चर चाहिँ कस्तो हो भने खास इन्ट्रेस्ट चाहिँ मलाई पहिला एनिमेसनहरूमा थियो एनिमेसन फिल्म स्टडिजमा थियो तर त्यो बेला चाहिँ तपाईँको जस्तै इन्डियामा पनि फुल कोर्स जस्तै एनिमेसन र फुल कोर्स थिएन जस्तै डिप्लोमा कोर्स भनेर फ्यु मन्थ्सको मात्र थियो त्यो भएर चाहिँ त्यो प्रपर एजुकेसन भएन नि त त्यो भएर चाहिँ मैले फाइन आर्ट्स जोइन गर्ने भनेर सोचेको थिएँ अनि फाइन आर्ट्स पनि 5 yearsको भयो अनि आर्किटेक्चर पनि 5 yearsको भयो अनि सबैले चाहिँ के भने 5 वर्ष पढ्यो भने त तपाईँले इन्जिनियर भन्छ नि त इन्जिनियर भन्छ त्यसरी चाहिँ आर्किटेक्चरमा जोइन ओके सो अब त्यो आर्किटेक्ट भएर तपाईँले काम गरिरहेको अवस्थामा पनि होइन तपाईँको इन्क्लाइनेसन कहीँ कतै मिडियातिर थियो एन्ड द्याट इज हाउ कि तपाईँ म्युजिक भिडियो डिरेक्सनतिर बिस्तारै आउनुभयो सो म्युजिक भिडियो डिरेक्सन गर्ने सोच कसरी आयो पहिलादेखि इन्ट्रेस्ट चाहिँ मलाई तपाईँको यही मिडिया फिल्डमै थियो होइन आर्किटेक्चरको उयो पनि अलिअलि चाहिँ जस्तै धेरै कुरा ब्याकग्राउन्डमा चाहिँ हेल्प गरेको नै छ म्युजिक भिडियो चाहिँ हामीले जस्तै पछि चाहिँ एउटा कम्पनी खोलेको थियो जुनमा चाहिँ एउटा पार्ट चाहिँ आर्किटेक्चर थियो एउटा पार्ट चाहिँ एन्टरटेनमेन्ट थियो अनि पछि एन्टरटेनमेन्ट पार्ट चाहिँ हाम्रो साथी निक्लोस पाण्डे सिमोस सुवासनको एउटा मिडिया टिम थियो भने हाम्रो चाहिँ आर्किटेक्चर टिम थियो अनि दुईवटा मिलेर एउटा अफिस जइन गराएको थियो अनि म चाहिँ उतातिर सिफ्ट हुन थालेँ अन्त मिडियातिर सिफ्ट हुन थालेँ अलिक केटा आएर चाहिँ आर्किटेक्चरमै स्टे भयो त्यहाँबाट चाहिँ अनि बिस्तारै प्रोजेक्टहरू सुरु गरेर अनि म्युजिक भिडियो डिरेक्सन एज अ म्युजिक भिडियो डिरेक्टर फर्स्ट प्रोजेक्ट कुन थियो फर्स्ट चाहिँ एउटा ऱ्याप थियो गीत चाहिँ त्यो चाहिँ कस्तो भयो भने अब त्यो भिडियो डिरेक्सन गर्दाखेरि मलाई चाहिँ खास डिरेक्सनको नलेज चाहिँ थिएन डिरेक्सनको नलेज थिएन अनि त्यसपछि मैले चाहिँ के गरेँ भने त्यो एउटा हाइले क्याम लिएर अनि त्यो गीतको चाहिँ प्रपरली त्यो के हुन्छ भनेर सिक्वेन्स खिच्थेँ अनि एडिटिङ चाहिँ मलाई आउँथ्यो होइन एडिटिङ गर्दै खिच्दै एडिटिङ एडिटिङ गर्थेँ अनि त्यसपछि म्युजिक कम्पनीको कुरा गरेँ अब म्युजिक कम्पनीलाई कुरा गर्दाखेरि मेरो त एउटा एक्सपिरियन्सै छैन नि त मैले के भने तपाईँलाई म्युजिक भिडियो मन परेन भने म तपाईँलाई फुल क्यास रिटर्न गरिदिन्छु भन्ने सर्टमा चाहिँ मैले फर्स्ट भिडियो गरेको थिएँ सो त्यो फर्स्ट म्युजिक भिडियोको फिडब्याक कस्तो आयो अनि त्यसले कति इन्करेज गर्यो कि यस मेरो क्रिएटिभिटी अब यो फिल्डमा चाहिँ एक्सप्लोर गर्न बढी सहज हुन्छ भने फर्स्ट म्युजिक भिडियो मेरो फुल ग्रिन स्क्रिनमा गरेको थिएँ फुल अब त्यो बेला धेरै गाह्रो पनि भयो किनभने खिच्दा त खिच्यो तर कस्तो भने कतिवटा टेक्निकल नलेजहरू त्यो ठ्याक्कै आएको पनि थिएन त्यो सुटिङमै गर्दाखेरि पनि जस्तै मैले जस्तो सबै सेलअप भयो क्यामेरा सबै भयो अनि त्यसपछि साथीलाई चाहिँ हाम्रो टेक्निकललाई चाहिँ अब सुटिङ त हुन लाग्यो अब के भन्ने हो भनेर साथीले चाहिँ त्यहाँ पहिला तिमीले क्यामेरा भन्नुपर्छ यताबाट रनिङ हुन्छ भनेपछि साउन्ड भन्नुपर्छ अनि त्यताबाट रोलिङ हुन्छ अनि एक्सन भन्नुपर्छ अनि त्यसरी चाहिँ फर्स्ट टेक चाहिँ लेखेको थिएँ त्यो पनि नलेज थिएन मैले तर के थियो भने बेसिक भिएफएक्स कसरी हुन्छ एडिटिङमा कसरी जान्छ त्यस एडिटिङको ब्याकग्राउन्ड लिएर मलाई चाहिँ यता डिरेक्सनमा चाहिँ पहिला सजिलो भएको थियो किनभने कुन चिज कसरी खिच्दाखेरि मैले पोस्टमा के गर्न सक्छु भन्ने चाहिँ बेसिक नलेज चाहिँ थियो अनि त्यसको त्यसले गरेर राम्रो रेस्पोन्स भयो राम्रो रेस्पोन्स भएपछि सेकेन्ड भिडियो मैले गरेको भनेको चाहिँ त्यो म प्रकृति स्याटिसको त्यो राम्ररी भयो त्यसले गरेर त्यसले गर्छ अनि सो दर्जनौँ म्युजिक भिडियोहरूको डिरेक्सन गरिसकेपछि अहिले पछिल्लो समयमा अलिकति साइलेन्स बस्नुको कुनै विशेष कारण छ त्यस्तो एक्ज्याक्टली त्यो त छैन तर नयाँ एभिन्युजमा एक्सप्लोर गर्दै बसेको म्युजिक भिडियो गर्नै मन नलागेको त होइन तर कस्तो भने तपाईँको
अब अलिकति नयाँ कन्सेप्ट जस्तो छ भने मलाई अझ पनि इन्ट्रेस्ट लाग्छ होला त्यही चिज त्यही रेपिटेटिभ भएर चाहिँ अलिकति इन्ट्रेस्टिङ हुँदैन कि भनेर मैले अलिकति डिफ्रेन्ट चिजहरू डिफ्रेन्ट एस्पेक्ट्सहरूमा चाहिँ वर्कआउट गरिरहेको र डिफ्रेन्ट फर्महरू जस्तै अब तपाईँको फोटोग्राफी भिडियोग्राफी एडिटिङ डिरेक्सन यिनीहरू सबैले चाहिँ लास्टमा गएर चाहिँ केही न केहीको सपोर्टिभ नै हुने हो होइन त्यसले चाहिँ कुनै कामलाई चाहिँ अझ डिटेलमा एनालाइज गर्न चाहिँ हेल्प गर्छ जस्तो लाग्छ ओके हामी तपाईँको प्रोफेसनल जर्नीको बारेमा थप कुराहरू गर्ने नै छौँ अहिले पनि हामी एउटा सेगमेन्टमा काम गर्छौँ सो म तपाईँलाई दुईवटा अप्सन्स दिन्छु एउटा क्वेसनमा सो यु निड टु पिक अप वान अप्सन र त्यो अप्सनमा तपाईँलाई रिजनिङ गर्न मन लाग्छ भने यु क्यान डु अदरवाइज यु क्यान जस्ट मुभ अन सो प्रणव जोशीलाई फोटोग्राफर या ग्राफिक डिजाइनर के भनेर बढी चिन्नु जस्तो लाग्छ फोटोग्राफर movie director or music video director movie director okay love to be the man behind NMAG भनेर चिन्न मन लाग्छ कि आर्किटेक्ट भनेर man behind NMAG okay so love to wear formals or casual party shoes or sneakers sports car or racing bike sports car or racing bike sports car okay particular reasons for sports cars more bikes and I'm never fascinated by bikes किनभने पहिलादेखि नै त्यो +2 बेला चलाएपछि पनि त्यो मलाई बाइक यस्तो खतरा बाइकमा आडी चढ्छु यता भने कहिले पनि मलाई बाइक हेर्दा फोटो हेर्दा राम्रो ठिक छ भन्ने भयो तर म बाइक चढ्छु यस्तो खतरा बाइक किन्छु भने कहिले पनि हुने भएन म गाडीतिर चाहिँ म एकदमै पहिलादेखि नै गाडीतिर चाहिँ धेरै नै छ त्यसको स्टोरीहरू छ त्यो तपाईं अलिकति आफ्नो लेफ्टतिर आउनु होला यस सरी ओके So we move on. If in case adventure तपाईं experience गर्न मन लाग्यो या गरिसक्नु भएको पनि हुन सक्छ sky diving or bungee jumping एडभेन्चर म खासै गर्दिन गरेको थिएन त्यस्तो के छ हाइटबाट त्यो स्केयर भएको कारणले या ट्राई नै गर्न मन लाग्ने त्यस्तो ट्राई नै गर्न मन नलाग्ने जस्तो लाग्छ डर लाग्छ होला प्रब्लम so traveling गर्नु पर्यो भने you love to fly or drive नजिक छ भने त probably accessible छ त drive नै prefer so long drive जान त्यस्तो किसिमको फुर्सदको समयको त्यस्तो हबीजहरु छ त्यस्तो विधि त छन् म त्यो सोचिला नै लाग्छ है कतै गयो जस्तै सपोज इभन कतै के प्रोजेक्ट के काम छैन भने चाहिँ एक दिनमै बोर फिल चाहिँ त्यो के न के काम चाहिँ हुनु पर्यो अनि मात्र राम्रो लाग्छ काम भन्नु चाहिँ खासै घुम्न चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन सो तपाईको अब म्युजिक भिडियोजहरु गरिरहँदा यो सिनसँग जोड्न चाहेको मैले सो जुन लोकेसन हन्ट गरिन्छ नि रेकी गर्ने भन्ने सो त्यस्तो लागि त जानु पर्ने होला नि घुम्न कहीँ हैन jogging or hiking sorry jogging या hiking so त्यो पनि खासै गर्दैन sunrise or sunset listening बढी मन पर्छ कि speaking बढी मन पर्छ less speaking okay shopping online या shopping in the store okay bargaining shopping नै हो okay bargaining गर्न मन लाग्ने खालको हो कि के फिक्स प्राइस bargaining खासै गर्दैन bargaining चाहिँ त्यस्तो गर्न चाहिँ आउँदैन bargaining चाहिँ खासै गर्दैन so paying by cash or card cash preferably love to buy more new clothes or new mobile phones if I have a cash I probably buy new mobile phones that are normally say okay so iOS या Android laptop or smartphone both काम को लागि त most of the time
ल्यापटप युज गर्छु अरू फ्री बेला अरू बेला चाहिँ कतै घरमा बस्दै अफिस गर्दै ल्यापटप है नत्र चाहिँ मोबाइल ल्यापटपको सम्बन्धमा ब्रान्ड कन्सियस हुनुहुन्छ यो ब्रान्ड चाहिँ दिस इज गुड फर माई प्रोफेसन भन्ने सेन्समा छ कि या एनी ब्रान्ड ल्यापटपहरूको लागि हजुर त्यो चाहिँ मिड स्पेक हेरेर कुन चाहिँ स्पेक चाहिँ जुन हाम्रो अब ग्राफिक्सहरू एडिटिङ गर्नलाई चाहिँ अलिकति ऱ्याम बढी भएको ग्राफिक्स कार्ड एसएसडी भएको टच स्क्रिन भएको त्यो हिसाबले चाहिँ प्रेफर गर्छु ओके सो मुभी हेर्नु पर्यो भने घरमै यु इन्जोय अर यु गो फर मुभी हल घरमै ओके सो यो पिरियडमा जुन यो आराम गर्ने पिरियड पनि भन्न सक्छौँ लकडाउनमा कतिवटा मुभी हेर्नुभयो मुभी दिनको लगभग एउटा चाहिँ हेर्नु होला सो स्पेसिफिक जेनर छ जस्तो कमेडी बढी हेर्ने एक्सन रोमान्टिक कमेडी त्यस्तो छ कि या अरू सबै मनपर्छ फ्रिक्सनहरू अलि राम्रो लाग्छ त्यसपछि ड्रामाको मलाई चाहिँ अलिकति त्यो अलिक रियलिस्टिक मुभी पनि मनपर्छ अनि एकदमै त्यो सुपर हिरो टाइप मुभी पनि मनपर्छ अलिक कम हेर्ने मुभी चाहिँ हिन्दी कमर्सियल हिन्दी चाहिँ त्यति हेर्दैन स्पेन्डिङ मनी हजुर सेभिङ गर्न बढी मन लाग्छ या खर्च गर्न मन लाग्छ सेभ चाहिँ खासै हुँदैन सेभ गर्न मन त लाग्छ तर हुन्छ ओके सो विल बी कमिङ ब्याक टु अदर सेगमेन्ट एकछिनपछि सो अब म्युजिक भिडियो डिरेक्सन हुँदै हुँदै सो यु ह्याड अ बिग प्रोजेक्ट रेसम फिलिली सो रेसम फिलिलीको प्रोजेक्ट कसरी चाहिँ इनिसिएसनमा आयो त्यो एक्जिक्युसन कसरी भयो रेसम फिलिलीको चाहिँ जस्तै हाम्रो यो स्टार्ट गरेको चाहिँ उसले विनयले एज अ प्रड्युसरले कुरा गरिरहेको थियो हामीले स्क्रिप्ट वर्कआउट गरिरहेको थियो त्यो स्क्रिप्ट फर्स्टमा चाहिँ रेसम फिलिली जुन मुभी चाहिँ त्यो स्क्रिप्ट थिएन अर्कै थियो त्यो स्क्रिप्ट चाहिँ अब थर्ड फेजमा आउँदाखेरि चाहिँ रेसम फिलिली भनेको अनि पछि कस्तो भयो त्यो बेला चाहिँ एक्सन मुभीहरू चलिरहेको थियो नेपालमा जब हामीले स्क्रिप्ट वर्क गरिरहेको थियो कमेडी मुभी चाहिँ खासै कुनै पनि थिएन अनि पछि जोसँग कुरा गर्दाखेरि पनि नेपालमा एक्सन चल्छ कमेडी त चल्दैन भनेर भन्थ्यो क्या एक्सन नबनाएर कमेडी फिल्म पनि चल्दैन अनि तर अनि वर्कआउट गर्ने गयो तर हाम्रो प्रोसेस अलिक टाइम पनि लाग्यो त्यो गर्दाखेरि लास्टमा चाहिँ अब अहिलेको सिचुएसन हेऱ्यो भने मेन सेलेबल कमेडी मुभिज नै भइरहेको छ है अनि हामीले टिम सेलेक्सन गर्दाखेरि पनि सकेसम्म भन्नाले पहिला काम गरिसक्यो या चाहिँ राम्रो मेहनत गर्ने भन्छ त्यो हिसाबले चाहिँ डेडिकेटेड टिम सानो टिमबाट चाहिँ हामीले प्रोजेक्ट सुरु गऱ्यो होइन अनि जस्तै अब त्यो रेसमको क्यारेक्टरको लागि चाहिँ अब उसलाई चाहिँ जस्तै बिबीको क्यारेक्टर चाहिँ त्यो म्यान पावरमा गएर दुःख पाएको मान्छे अन्त त्यही भएर चाहिँ हामीले यता एउटा एकदमै बस पार्कतिरको म्यान पावर कम्पनीमा उसलाई भर्ना पनि गराएको थियो उसलाई चाहिँ एज अ एक्टर नचिनोस् भनेर त्यस्तै मान्छे बनाएर लगाएर उसलाई त्यहाँ पनि गरेर राखेको छ त्यो इन्भाइरोमेन्ट त्यो त्यहाँको ऊहरू चाहिँ एक्सपिरियन्स गरोस् भनेर त्यसरी गरेको थियो हरिया क्यारेक्टर चाहिँ हरिया एज इटसेल्फ जो चाहिँ त्यही नै क्यारेक्टर हो रियालिटीमा पनि त्यही उनी हो हरिया नै हो र हाम्रो मुभीको क्यारेक्टर पनि त्यही नै भयो उसमा चाहिँ धेरै वर्कआउट गर्नु पऱ्यो उसको क्यारेक्टरलाई एनहान्स मात्रै रिटन एन्ड डिरेक्टेड बाई प्रणव जोशी भनेर हामी देख्छौँ त्यसमा त्यो स्क्रिप्टिङमा कति समय लगाएको स्क्रिप्टिङमा धेरै टाइम लाग्यो किनभने फर्स्टमा हामीले अरू अलमोस्ट 5-6 डिफ्रेन्ट स्क्रिप्ट ट्राई गरेको हो अनि हामीले अरू राइटर्सहरूबाट पनि हामीले उयोहरू गरेको लास्टमा चाहिँ हामीले 2जना अर्को राइटर्सको सपोर्टिभ गरेर चाहिँ फाइनल स्क्रिप्ट बनाएको थियो होइन अनि त्यो टाइम पनि लाग्यो र एउटा चाहिँ किनभने फर्स्ट स्क्रिप्ट ल्याएको भएकोले त्यो प्रोसेस बुझ्दा पनि टाइम पनि लाग्यो प्रोसेस
जस्तो प्राय गरी धेरैजना म्युजिक भिडियो मेकर्सहरूले म्युजिक भिडियोलाई सर्ट मुभी 5-6 मिनट्सको मुभी भन्न मन पराउँछ होइन त्यो खालको मुभिजको एक्सपिरियन्सबाट एकैचोटि 2.5 hours या मोर देन द्याट ओर समवेयर कम्तीमा 2 hours-को मुभीको लाइनअपमा डिरेक्सन गर्दाखेरि केही अलिकति नर्भसनेस या होइन म गर्न सक्छु भन्ने त्यो पार्टमा त्यो फर्स्ट स्केड्युलमा जब सुटिङमा जानुभयो नि नर्भसनेस हुन्छ मेन चाहिँ के रहेछ भने फिल्म मेकिङ र म्युजिक भिडियो मेकिङ भनेको टोटल्ली डिफ्रेन्ट च्यानल फिल्ड पनि टोटली डिफ्रेन्ट हो त्यसमा एक्सपर्टिज पनि म्युजिक भिडियोमा हामीले एक सर्ट खिचेर त्यो सर्ट आफूलाई ठिक लाग्यो भने त्यो कहिले कहिले छिरिहाल्छ त्यो प्रब्लम मुभीमा त एक्सप्रेसन वाइज कन्टिन्युटी वाइज लाइटिङ वाइज त्यो सबै नै करेक्ट हुनु पऱ्यो कुन सिनमा कसरी खिचेको त्यो सिनमा त्यो डेलिभर गरेको छ कि छैन र क्यारेक्टरले त्यो टाइपको फिल दिएको छ कि छैन ताकि त्यो फिल्मको सुरुबाट त्यो फेजमा आउँदा क्यारेक्टरको जर्नीको आर्क त्यो क्यारेक्टरले त्यो लेभलको के चेन्ज हुन्छ त्यसको त्यो फिल्मभित्रको इन्भाइरोमेन्टमा त्यो गरेको छ कि छैन त्यो सबैले हेर्न पर्ने हो फिल्म चाहिँ धेरै नै कम्प्लिकेटेड छ म्युजिक भिडियो त्यो काम गर्दै जाँदाखेरि इम्प्रोभाइजेसनको चान्सेसहरू पनि क्रिएट हुन्छ सो तपाईँले त्यो इम्प्रोभाइजेसनको चान्स चाहिँ एक्टर्सहरूलाई दिनुभयो कि दिनु भएन होइन एज अ डिरेक्टर वाट आई से आई वान्ट एक्ज्याक्टली भन्ने सेन्समा स्ट्रिक्टनेस थियो या अलिकति इम्प्रोभाइजेसन सिनले अब राम्रो हुन्छ भने वाइ नट भन्ने लिबरल हुन्छ हामीले चाहिँ के गर्थ्यौँ नि जस्तै एउटा त वर्कसप त भइहाल्यो वर्कसप भन्दा हामी जस्तै सेटमा गइसकेपछि चाहिँ त्यो डाइरेक्टलाई रिहर्सल गर्दाखेरि चाहिँ इम्प्रोभाइजेसन ट्राई गर्थ्यौँ कि यो बोल्दाखेरि के हुन्छ त्यो बोल्दाखेरि के हुन्छ अनि कुन चाहिँ इन्ट्रेस्टिङ भयो जस्तै यस्तोमा चाहिँ यस्तो कतिवटा चाहिँ डायलगहरू चाहिँ हाम्रो कामेश्वरको रूपबाट आएको छ किनभने उसको क्यारेक्टर उसको बेसमा यस्तो बोल्दाखेरि राम्रो हुन्छ भन्दाखेरि उसले चाहिँ अझ प्रपर निकालेको भने हामीले धेरैवटा डायलगहरू चाहिँ उसको कामेश्वरकै डायलग युज गरेको छ त्यो चाहिँ अझ क्यारेक्टरमा नेचुरली अब जस्तै म एकजनाले रोजिङ भएर सोच्ने पुरानो भएर सोच्दाखेरि त मैले सोच्दाखेरि त म रोजिङ यस्तो भयो भनेर सोच्ने रोजिङको क्यारेक्टर मैले निकाल्न सक्दैन नि त रोजिङको क्यारेक्टर निकाल्न सक्छ नि त त्यो हिसाबले चाहिँ एकैजनाले सबै चिज गर्दाखेरि चाहिँ त्यो एकजनाकै डिफ्रेन्ट डिरेक्सन हुन्छ होला प्रपर चाहिँ बनाउन Okay, so other part of profession still we need to reveal and talk about अहिले अर्को सेगमेन्टमा so this would be again optional segment यसमा तपाईले र्याङ्किङ गर्नुपर्ने हुन्छ मैले दिएको अप्सन्सहरु सो तीनटा तपाईसँग अप्सन हुन्छ त्यसमध्ये तपाई 1 2 3 अकॉर्डिङ टु योर चोइस तपाईको बेस्ट पनि हुन सक्छ तपाईलाई मन नपर्ने आधार पनि हुन सक्छ पोजिटिभ नेगेटिभ दुईटै क्वेशन्सहरु छ सो डाइरेक्सन ग्राफिक डिजाइनिङ र फोटोग्राफी 1 2 3 र्याङ्किङ गर्नु पर्यो भने 1 2 3 गर्नु पर्यो भने photography, direction, graphics, designing. Okay. Likewise, managing people, listening to people, or answering to people. 1 2 3. Listening to people, answering to people, managing people. Watching movies, watching videos, or watching TV shows. Watching movies, watching videos, watching TV shows. त्यति सारो टिभी शोजहरु हेर्नुहुन्न खासै त्यति टिभी खासै कम्प्युटर मात्रै So what attracts you to shop? Sale, discount, buy one get one free. 1 2 3. Buy one get one free. Discount, sale. Okay. So if in case अब तपाईको काम त बढी प्रोडक्सन प्री प्रोडक्सनमा धेरै हुन्छ ग्याजेटहरुको सेल लागेको छ भने would you go or not? Of course. ग्याजेटको भन्दा पनि क्यान इन्फोटेक छुटाउनु हुन्न होला हजुर क्यान इन्फोटेक अब अहिलेसम्म खासै छुटेको छैन क्यान लाइकवाइज तपाईको आफ्नो पर्सनालिटीलाई र्याङ्किङ गर्नु पर्यो विथ दिस वर्ड्स भने हार्ड वर्किङ अनेस्ट एन्ड हेल्पफुल 1 2 3 What they say 1 2 3 नै होला okay same like that likewise positive punctual र practical positive and punctual so टाइम को मालमा अलिकति गडबड छ हजुर टाइम को मालमा अलिकति गडबड हो टाइम चाहिँ उ अनुसार डिपेन्ड जस्तै
कोही फर्स्ट टाइम भेट्दाखेरि म नर्मली टाइममै हुन्छु, तर सेकेन्ड टाइममा जस्तै कोही ढिलो आउँछ भने म पनि अलिक ढिलो गइदिन्छु त्यस्तो हुन्छ। नर्मली चाहिँ फर्स्टमा चाहिँ झन् टाइम चाहिँ प्रपर टाइममै म्यानेज गरेर जान्छु। Likewise, determined, down to earth, and disciplined. Down to earth, determined, and discipline. Discipline चाहिँ खासै त्यति छैन। Okay. So तपाईँको चोइसमा यी एक्सेसरिज, shoes, mobiles र watches. Mobiles, shoes, and watches. So मोबाइल फोनहरू नयाँ ब्रान्डको या तपाईँको रेगुलर ब्रान्डको नयाँ भर्सन आउने बित्तिकै जो मलाई किन्नु लागु भन्ने सेन्समा छ कि समटाइम होल्ड गर्नुहोस्? किन्न लाग्ने त एकदम मन लाग्छ, किनभने मैले लेटेस्ट आउने सबै मोबाइल फोन कुन कुन आइरहेको छ मार्केटमा, के भइरहेको छ, रिभ्यूहरूदेखि लिएर सबै चाहिँ नकिने पनि सबै चाहिँ हेर्छु। टेक्नोलोजी आइरहेको छ, कुन फोनले के लगाइरहेको छ, क्यामेराको रिभ्यूदेखि लिएर क्यामेरा कम्पेरिजनदेखि लिएर जति पनि फोनहरू मार्केटमा छ सबै चाहिँ हेर्छु, किन्न मात्रै हो। Okay, जिम, योगा र साइक्लिङ? खासै तिनटै त के गरिँदैन, अब त्यसमा चुज गर्नु पर्यो चाहिँ साइक्लिङ, जिम, योगा एन्ड देन जिम। यो चाहिँ तपाईलाई गर्न नआउनेमा राख्नु होला। सबभन्दा पहिला के चाहिँ गर्न आउँदैन? कान्ट क्राई, कान्ट साउट एन्ड कान्ट से जोक्स। गर्न नआउनेमा कान्ट क्राई, कान्ट के भन्नुभयो? कान्ट साउट एन्ड कान्ट से जोक्स। कान्ट क्राई, कान्ट साउट, त्यही नै हो। सो र्याङ्किङ के होला तपाईँको लागि चाहिँ यो अर्गनाइजेसन्सहरूमा? अफन तपाईँ भिजिट गर्नु पर्यो भने फर्स्ट प्रायोरिटिजहरू हस्पिटल, स्कुल्स, रेस्टुरेन्ट्स? रेस्टुरेन्ट्स, स्कुल्स, हस्पिटल। As a director, music video, movies and ad films? Movies and ad films, commercials. Commercials. As a director, music video, movies and ad films. अर्को बाटोमा जाँदाखेरि you are a photographer as well. So graphic designing पनि आफै गर्ने, direction पनि आफै गर्ने, अनि photography पनि आफै गर्ने चाहिँ अरूलाई चाहिँ मौकै नदिने हो? हैन, यस्तो हो। किनभने फोटोग्राफी एज ए लर्निङ पार्टमा, भिडियोग्राफी मैले खासै त्यति गर्दिनँ। भिडियोग्राफी चाहिँ गर्छु, तर एउटा के सजिलो हुन्छ, जस्तै मैले सुटिङमा जाँदाखेरि के सजिलो भयो मलाई कुन चाहिँ क्यामेरामा लेन्स के युज गर्ने, लाइटिङ के राख्ने, कहाँनिर स्याडो गेट गर्ने, त्यसको मुड के हो, हाम्रो क्यारेक्टरदेखि उसको क्यामेराको डिस्टेन्स के हो, क्यारेक्टर क्यामेरा मोसन कसरी जान सक्छ, त्यो चिजहरू चाहिँ त्यो टेक्निकली गरेर सजिलो भएन। अब जस्तै लाइट धेरै कस्तो हुन्छ नि, अब हाम्रो त्यो एउटा सिन र अर्को सिनमा लाइट ड्रपहरू भइरहेको छ, लाइट सेटिङहरू चेन्ज हुन्छ, कति सेटिङ कति लाइटकोसँग अर्को लाइटसँग ब्यालेन्स गर्न सकिन्छ, या चाहिँ डे लाइटदेखि हाम्रो अर्को सेकेन्ड डे लाइटमा हाल्दाखेरि कति क्यालोरीको लाइट सेटिङसँग मिलाउन सक्छ। त्यस्तो अन्डरस्ट्यान्डिङ गरेर चाहिँ सुटिङ चाहिँ फास्ट हुने भयो, हुने पनि भयो, अनि एउटा चाहिँ भन्नाले अलिक कमान्ड गर्न पनि सजिलो भयो, डिपेन्डेन्ट हुनु परेन। सो कुनै प्रोजेक्ट आउँदाखेरि अब सबै काम तपाईँ आफैले ह्यान्डल गर्नुहुन्छ, मेजर पार्टहरू। अब फोटोग्राफी पनि प्रदीपजीले नै गर्नुहुन्छ, ग्राफिक डिजाइनिङ पनि गर्नुहुन्छ, डिरेक्सन पनि गर्नुहुन्छ, अनि यो तिनवटा मान्छेको अमाउन्ट अफ मनी डिमान्ड गर्नुहुन्छ या प्याकेज डिमान्ड गर्नुहुन्छ? प्याकेज चाहिँ हुन्छ, त्यो आजकल त्यही त तिनवटा डिमान्ड गऱ्यो भने त क्लाइन्टको लागि कम्पेरिटिभली त्यो प्याकेजमा जाँदा अलिक सस्तो पर्न आउँछ हो? मान्छेलाई हायर गर्नुभन्दा एउटा प्याकेजमा काम गर्यो भने धेरै क्लाइन्टसँग त काम गर्यो, तर जति क्लाइन्टसँग काम गर्छ रेपिटेटिभ नै हुन्छ होइन। उनीहरूले पनि मैले गर्ने कुरा बुझिसकेको हुन्छ, अनि मैले चाहिँ कसरी भने प्रडक्टलाई चाहिँ एज अ कमर्सियल वर्क भन्दा पनि त्यसलाई के गर्ने चाहिँ लङ टर्ममा त्यसलाई कसरी ग्रो गर्न सकिन्छ त्यो हिसाबले चाहिँ क्लाइन्टसँग डिस्कस गरेर गर्नु भएको चाहिँ लिमिटेड क्लाइन्ट छ, तर कन्टिन्युस त्यही क्लाइन्टसँग काम गरिरहेको छ, बाहिर मार्केटिङ गर्दिनँ म। एज अ फोटोग्राफर तपाईँको जर्नी कसरी स्टार्ट भयो होला एज अ कमर्सियल फोटोग्राफर?
फोटोग्राफर चाहिँ हामीले पहिला एउटा वेबसाइट लन्च गरेको कल्पकुञ्ज.com भन्ने। यो चाहिँ साइबर संसारभन्दा 1-2 वर्ष 2 इयर्स 3 इयर्स पछि जस्तो लाग्छ। त्यो बेला चाहिँ अरू यो सोसियल नेटवर्कहरू थिएन। जस्तै मिडियाको एन्टरटेनमेन्ट साइबर संसार थियो। अनि साइबर संसारमा चाहिँ हामीले यस्तै फेसन रिलेटेड गर्नुपर्छ भनेर चाहिँ फोटोग्राफको साइट भनेको कल्पकुञ्ज.com भन्ने चाहिँ हामीले सुरु गरेको थियो। त्यसमा चाहिँ एज अ फोटोग्राफर चाहिँ प्रताप सिंह हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ म चाहिँ एज अ स्टाइलिस या कहिलेकाहीँ म क्यामेराहरू चलाउँथेँ, चाहिँ यसो के गर्ने कि यताउता त्यसरी चाहिँ सुरु गरेको। तर मलाई त्यो बेलाको क्यामेराको सेटिङहरू चलाउन चाहन्थेँ, दाइरी मिलाएर दिन्थ्यो, त्यसरी मैले खिच्ने गर्थेँ। त्यो बेला तपाईँको हाम्रो सबभन्दा पावरफुल क्यामेरा भनेको 5 मेगापिक्सलको फोटो खिच्थ्यो होइन, त्यस्तै क्यामेरा थियो। तपाईँले धेरैजना मोडलहरूको पोर्टफोलियो पनि गर्नुभयो, अनि त्यसपछि धेरैवटा म्यागजिन्सहरूमा तपाईँको कभर पेजमा तपाईँको फोटोग्राफीको आउटपुटहरू पनि छापिएको देख्न पायौँ होइन। सो मोडल पोर्टफोलियो खिच्दाखेरि एज अ फोटोग्राफर तपाईँलाई चाहिँ सबैभन्दा बढी मनपर्ने पार्ट चाहिँ के होला? एउटा चाहिँ कस्तो भने तपाईँको एक्सपेरिमेन्ट गर्न पाइन्छ फोटोग्राफीमा चाहिँ। फोटोग्राफीमा तपाईँको प्रीमा पनि एक्सपेरिमेन्ट गर्नु पाइन्छ, पोस्टमा पनि एक्सपेरिमेन्ट गर्नु पाइन्छ, र तपाईँको त्यसको प्रडक्ट निकाल्ने टाइम पनि कम हुन्छ। जस्तै अब हामी म्युजिक भिडियो गऱ्यो भने तपाईँको त्यसको बजेट, त्यसलाई लाग्ने एफोर्ट हुन्छ नि, अनि त्यसबाट आउने प्रडक्टको त्यो टाइम लाइन तपाईँको जस्तै म्युजिक भिडियो टाइम भनेको 1 मन्थको हुन्छ नि, फोटोग्राफी भनेको तपाईँको आजको आज हामीले कुनै कन्सेप्टबाट त्यसलाई प्रडक्टमा निकाल्नु पाएँ त। त्यो हिसाबले चाहिँ डिफ्रेन्ट चाहिँ रमाइलो हुन्छ। सबैको आफ्नो सबै मोडलहरूको आफ्नो डिफ्रेन्ट एउटा म यसरी प्रेजेन्ट हुन चाहन्छु भनेर हुन्छ होइन। त्यो अनुसार चाहिँ हामीले कसरी आफू निकाल्न सक्छ, त्यो एक्सपेरिमेन्ट गर्न सकिन्छ। कतिवटा चाहिँ हामीले जस्तै तपाईँको एउटा चाहिँ त्यो टाइम पिरियडमा स्टडी गर्नु हुन्छ, कुन चाहिँ लाइटमा चाहिँ कस्तो फेसहरू चाहिँ कस्तो लाइट सेटअप गऱ्यो भने चाहिँ राम्रो आउँछ, त्यो चिजहरू चाहिँ मैले त्यो ड्युरेसनमा चाहिँ स्टडी गरेर आएको हुन्छ। आउटडोर बढी मनपर्छ कि स्टुडियो बेस वा इन्डोर फोटोग्राफी मनपर्छ? इन्डोर नै बढी गर्छु, सजिलो हुने भएकोले। मलाई त आउटडोर मनपर्छ, तर आउटडोर भनेको फेरि अलिकति एफर्ट बढी लाग्ने भएकोले इन्डोर नै धेरै जस्तो, मेजोरिटी त इन्डोरै हुन्छ। ओके, त्यो तपाईँको पिक्चर्सहरू खोज्ने क्रममा धेरै पिक्चर्स त पाउन सकिएन, केही पिक्चर्सहरू चाहिँ भेटिएको छ। सो लेट्स टक अबाउट दिज पिक्चर्स रिलेटेड विथ यु। यो कतिखेर कुन मुडमा खिचेको फोटोहरू होला? यो चाहिँ हामीले टर्कीमा एक्जिबिसन भन्नाले यो थिएटरको सो गरेको थियो। त्यो चाहिँ नेपाली कल्चर डान्सको सो गरेको थियो। त्यसमा चाहिँ एज अ ब्याक इन स्टेजको स्टेज लाइट साउन्डको चाहिँ मैले हेरेको थिएँ, अनि त्यो स्टेज क्लिपिङको फोटो हो। यो चाहिँ हाम्रो कलेजको बेलाको, हाम्रो क्लासको साथीहरू, मैले आर्किटेक्चरको पढ्दाखेरिको हाम्रो टिम भनौँ नेपाली कलेज। यो चाहिँ अनिल शाहजीको इनोग्रेसनको लेभल ब्लकको एउटा प्रोग्राममा चाहिँ पार्टिसिपेट भएको थियो। त्यसले भर्खर इन्भाइट पनि सुरु भएको थियो। अनि राजभाइलाई यो चाहिँ हाम्रो दुईजना एकदम साइडमा एकदम क्रिएटिभ मान्छेहरू हुनुहुन्छ। एकजना विजय दाईको आर्ट स्कल्पचर आर्टहरू हेर्नु भने वान अफ द बेस्ट आर्टहरू गर्नुहुन्छ अनि असिम एज अ ग्राफिक डिजाइनर भिजुअल ग्राफिक्समा एनिमेसनमा एकदमै खतरा छ। उसले अहिले गेमहरू पनि बनाइरहेको छ, बाहिर उसको गेम राम्रो चलिरहेको पनि छ। अहिले सेकेन्ड गेम लन्च गरेको छ। नर्मली चाहिँ इन्टरनेसनल मार्केटमा उसको राम्रै गरेको छ। एकदम क्रिएटिभ छ दुईजना मेरो भन्दा। यो चाहिँ मेरो वाइफ भयो, अनि यता साथी दुईजना यतापट्टिको साथी राजु चाहिँ सबभन्दा सानो बेलादेखिको साथी, जुन चाहिँ हाम्रो स्कुलदेखि
कलेजसम्म सँगै पढ्यौँ भन्नाले स्कुल पनि एउटै +2 पनि एउटै र कलेज पनि एउटै सँगै पढेको अनि अर्को साथी चाहिँ विश्व चाहिँ हामी कलेजको घरसँगैको साथी हो एकदम मिल्ने विद्यार्थी साथी हो अनि बिचको भन्नुभयो यो चाहिँ हामी सिक्किम जाँदाखेरिको सिक्किममा चाहिँ कसिनाको ओपनिङमा चाहिँ विनय र म गएको थिएँ एउटा सिक्किमको सो फोटोग्राफर मान्छेकै फोटोग्राफ चाहिँ कम हुनुको विशेष कारण छ फोटो खिच्नै मन लाग्छ फोटो खिच्दै मन मैले फोटो आफूले फोटो खिच्ने भने खिचेको भनेर याद भएर भर्खर तपाईँको त्यो रिलवाला क्यामेरा आएको थियो नि हामी भक्तपुर गएर फोटो खिच्ने गएको थियो त्यसपछि चाहिँ मैले फोटो खिचेको छैन अनि यस्तो ग्रुप फोटोहरूमा मात्र आउने हो तर पर्सनल मैले दुईवटा त्यो वर्ष फोटो मैले पनि खोजेँ होइन फोटो चाहिन्छ भनेर खोजेको फोटो छैन भने पहिला एउटा कि दुईवटा चाहिँ पोर्ट्रेट खिचे जस्तो लाग्छ अनि कुनै पनि प्रोग्रामहरूमा इभेन्टहरूमा म खासै त्यो क्यामेरा अगाडि छ नि म पछाडि भागिदिइहाल्छु त्यो फोटो नै हुँदैन सो नाउ द मेजर प्रोफाइल जुन अहिले तपाईँको छ होइन सिइओ एन्ड फाउन्डर अफ एनम्याग भनेर सो एनम्याग जसले एनम्यागलाई चिनेको छैन बुझेको छैन या थोरै थाहा छ सो एनम्यागको जर्नी स्टार्ट गरौँ अनि एनम्याग के हो भनेर पनि बुझौँ हजुर जस्तै कस्तो छ भने अहिले तपाईँको ग्लोबली हेऱ्यो भने इभन हाम्रो इभन युजर बिहेभियर हेऱ्यो भने वाट एभर वी डु इन जस्तो प्लेटफर्म सोसियल मिडियामै गरिरहेको छ जस्तै इन्टरनेट मेजोरिटी अफ मान्छे जसले चाहिँ इन्टरनेट चलाउँछ त्यो सोसियल मिडियामै चलाइरहेको छ सो सोसियल मिडिया इज द मेन सोर्स अफ एन्टरटेनमेन्ट इन्फर्मेसन कम्युनिकेसन जे भने पनि अहिले मेजोरिटी भनेको सोसियल मिडिया नै छ अनि पछि अलिक के भनेपछि जति पनि अब अलिकति स्ट्रङ सोसियल मिडिया प्लेटफर्महरू छ त्यो चाहिँ इन्टरनेसनल प्लेटफर्महरू छ जसले चाहिँ स्ट्रङली सबै चिज दिइरहेको हुन्छ मान्छेले हेर्दाखेरि हामी फेसबुक चलाउँदाखेरि फेसबुक नेपालकै चलाइरहेको हुन्छ नेपालकै हो चलाइरहेको छ तर के छ भने त्यसले एउटा त हाम्रो डेटा लगिरहेको छ त्यो आफ्नो ठाउँमा छ तर भोलि गएर तपाईँको 5 years 10 years डाउन द लाइन फ्युचर भनेको डिजिटल मिडिया नै डिजिटल टेक्नोलोजी हो त्यो फिल्डमा नेपालमा कुनै पनि एउटा डेभलपमेन्ट डिजिटल प्रोडक्ट हामीले क्रिएट गर्न सकेन भने हामी सधैँको लागि फुल अन डिजिटल बाहिरको टेक्नोलोजीसँग डिपेन्डेन्ट हुनु भयो होइन त्यो भएर चाहिँ हामीले आफूले सानो स्केलमा केही गर्नु जस्तै चाहिँ हाम्रो लोकल लेभलमा बेनिफिट होस् लोकल किनभने फेसबुकले नेपालको लोकललाई के चाहिन्छ भन्नु सक्दैन त्यो चिज चाहिँ हामीले एज अ लोकल प्लेटफर्म हामीले त्यो चिज इम्प्लिमेन्ट गर्न सक्छौँ त्यो हिसाबले हामीले एउटा सोसियल प्लेटफर्म जसले चाहिँ तपाईँको इभन लोकल लेभलमा मान्छेहरू चलाउँदाखेरि बेनिफिट होस् केही न केही आओस् नट जस्ट सेयरिङ लाइक्स र भ्यू मात्र होइन कि त्यसबाट केही बेनिफिट होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो प्लेटफर्म सुरु गरेको अनि यसमा चाहिँ एनम्याग जसरी स्टार्ट भयो र अहिले जसरी फ्लोरिस भइरहेछ सो यसले मनी जेनेरेटिङ काम पनि गरिरहेछ या छैन अहिले त छैन खासै अहिले त एकदमै कम छ होइन तपाईँको अहिले त हामीले किनभने यो डिजिटल प्लेटफर्मको एउटा के छ भने त्यो इन्क्युबेसन पिरियड हुन्छ एउटा जुन प्री टेस्टिङ पिरियड हुन्छ अनि त्यो टाइममा चाहिँ हामीले टेक्नोलोजीलाई बुझ्दै जानु पर्यो युजर बिहेभियरलाई बुझ्दै जानु पर्यो र त्यो अनुसारको ग्रो पनि हुँदै जानु पर्यो र एउटा चाहिँ अब अलिकति त्यो हिसाबले ग्रो पनि हुने ट्राई गरिरहेको छ अहिले त्यसमा चाहिँ अलिकति यो भनेको अलिकति प्रब्लम भएको भनेको फाइनेन्सियल्ली हामीले भत्ता जानुलाई चाहिँ गाह्रो भएको हो र अरू फिचर्सहरू अरू चिजहरूमा चाहिँ हामीले लगभग धेरै चिज चाहिँ रेडी नै गरिसकेका छौँ डिजिटल इन्टरेक्टिभ प्लेटफर्म या म्यागजिनको रूपमा पनि यसलाई डेभलप गर्न खोजिरहनु भएको छ होइन त्यो भनेको चाहिँ के हो
जस्तै तपाईँको अहिले हेर्नुभयो भने इन्स्टाग्राम इज अल्सो म्यागजिन, काइन्ड अफ अ म्यागजिन भनेर आफ्नो राखिरहेको छ, आफ्नो पोर्टफोलियो राखिरहेको छ। पोर्टफोलियो गर्ने ठाउँ पनि हो। फेसबुक इज बेसिकली कम्युनिकेसन गर्ने ठाउँ हो, पोलिटिकल कुराहरू गर्छ मेनली। अब त्यो हिसाबले चाहिँ कस्तो छ भने अब म्यागजिन, अहिलेको म्यागजिन र पछिको म्यागजिन चाहिँ कस्तो होला त? अब इन्स्टाग्राम आज कसरी डेभलप भएछ, मैले फोटो खिचेँ, मैले फोटो राखेँ, यो गरेँ, तर त्यो चिजलाई चाहिँ प्रपरली हामीले डिजिटल म्यागजिनको रूपमा कसरी निकाल्न सक्छौँ भनेर चाहिँ हामीले त्यो एज अ डिजिटल म्यागजिनको प्लेटफर्मको रूपमा चाहिँ क्रिएट गर्न खोजेको हो। त्यसमा चाहिँ जस्तै सोसियल नेटवर्क म्यागजिन भनेर चाहिँ एज अ युजरले को कन्टेन्टलाई हामीले म्यागजिनमा पनि बनाइरहेको छौँ। चाहिँ एमआई भन्ने म्यागजिन निस्किनेमा चाहिँ युजरले कोही कन्टेन्टहरूलाई चाहिँ आर्काइभ गरेर चाहिँ म्यागजिन बनाउँछ। त्यसको मेन एउटा मोटिभ चाहिँ के छ भने जस्तै तपाईँले एकदम खतरा काम गर्नुभयो, फेसबुकमा राख्नुभयो होइन, तर बेस मान्छेले बिर्सिन्छ भनेपछि त्यो चिज त अब मान्छे कसरी सम्झेर तपाईँको अपलोड नगरेर तपाईँको को हेर्ने भने त प्रोबेबिलिटी धेरै कम छ नि। त्यो चिजलाई एज अ म्यागजिन बनाएर कुनै क्याटेगोरिजमा गरेर पायो भने त मान्छे त्यसको रिकल भ्याल्यु त भयो नि त। त्यो कन्टेन्टहरूलाई चाहिँ त्यसरी चाहिँ रिकल भ्याल्यु जेनेरेट गर्न सकिन्छ कि भनेर हामीले एज अ डिजिटल म्यागजिनको रूपमा चाहिँ डेभलप गरेको। जस्तो म रेजिस्टर हुनु पर्यो अनि मैले केही कुराहरू त्यसमा एड अन गर्नु पर्यो भने प्रोसेस के हो? जस्तै अहिले चाहिँ अलिक चाहिँ म्यानुअल नै छ। जस्तै तपाईँले एप डाउनलोड गर्नुभयो, तपाईँको कन्टेन्ट पोस्ट गर्नुभयो, तपाईँको कन्टेन्टहरूलाई चाहिँ हामीले सेलेक्ट गरेर हामीले म्यागजिनमा पब्लिस गर्छौँ। त्यसमा चाहिँ अहिले भनेको तपाईँको 3टा म्यागजिन छ अहिले हामीले गरिरहेको। अनि त्यो अनुसार अर्को दुईटा चाहिँ अब 3टा म्यागजिनहरूको साइड हुँदैछ। त्यो हिसाबले चाहिँ डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ तपाईँको कन्टेन्टलाई हामी प्रेजेन्ट गर्न सक्छौँ। इफ तपाईँ एज अ म्यागजिनै आउनुहुन्छ भने तपाईँको म्यागजिनको कन्टेन्टलाई हामीले देखाउने पनि भयो। तपाईँ चाहनुहुन्छ भने हामीले तपाईँसँग लाइक रेलेभेन्ट कन्टेन्ट चाहिँ हामीले तपाईँलाई प्रोभाइड गरिदिएको हुन्छ। त्यो भएपछि तपाईँको हरेक युजरको कन्टेन्टलाई चाहिँ प्रोपरली आर्काइभ गर्न पायो भने अनि लगइन आइडी त्यसमा बनाउनु पर्ने हुन्छ। हजुर, त्यो चाहिँ तपाईँको यसलाई ग्रो गर्ने त्यस्तो फ्युचर प्लान के छ? मनी पनि जेनेरेट होस् होइन, इन्टरेक्टिभ पनि होस्, प्लेटफर्म पनि सबैले पाओस् र जो क्रिएट गरे हो त्यो भोलि उसको लागि पनि मनी जेनेरेटिङ भइदियो भने पक्कै पनि त्यसलाई अझ बढाउने त्यो किसिमको चाहना बढ्दै जान्छ। त्यस्तो के छ आइडिया या त्यस्तो सोच राख्नुहुन्छ? यसमा चाहिँ हामीले अहिले वर्कआउट गरेको तपाईँको सोसियल कमर्स हो। सोसियल कमर्स चाहिँ तपाईँको जस्तै एउटा चाहिँ इकमर्समा, एउटा सोसियल कमर्स। सोसियल कमर्समा चाहिँ हाम्रो चाहिँ के फिचर्स छ, हाम्रो अकाउन्टबाट चाहिँ तपाईँले इकमर्स खोल्नुहुन्छ है, रोजिन राखेको आफ्नै इकमर्स अकाउन्ट हुन्छ, त्यहीँबाट तपाईँले प्रडक्ट्स सेल गर्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ उसलाई एउटा त आफ्नो सर्भर राखेर आफ्नो म्यानपावर राखेर आफ्नो इकमर्स जुन गाह्रो त्यो गर्नु परेन र सेन्ट्रलाइज सबै चिजलाई चाहिँ हामीले म्यानेज गर्नु। त्यसमा चाहिँ हामीले वर्कआउट गरिरहेको छौँ ताकि चाहिँ त्यो चिजलाई चाहिँ अझ प्रपरली कसरी जान सकिन्छ, ताकि चाहिँ हामीले एकचोटि युजरले जस्तै तपाईँले इकमर्स अकाउन्ट बनाउनु छ त्यो एउटा सजिलो के छ भने तपाईँले नर्मली फेसबुक फोटोहरूलाई चाहिँ फोटो खिचेर प्रडक्ट राख्नु त मिल्यो। त्यसलाई चाहिँ अब हामीले डेलिभरीको लागि चाहिँ एउटा प्रोसेस सुरु गरेको छ। तर एउटा कम्पिटिसन हामीले चाहिँ अहिले वर्कआउट के गरिरहेको छ भने जस्तै तपाईँको मान्छेले जस्तै मैले सपोज बजार जस्तो सुविधामा कुनै सामान आउँदाखेरि रङ प्रडक्ट आयो भने त्यो मान्छेलाई गाली गर्दैन कि दलाललाई गाली गर्छ नि त। त्यो भएपछि तपाईँको जस्तै क्वालिटी एस्युरेन्स हामीले कसरी गराउँछौँ किनभने डिफ्रेन्ट भेन्डर्सहरू हुन्छ, डिफ्रेन्ट भेन्डर्सको सबै प्रडक्ट हामीले मोनिटर गर्न सक्दैन। त्यो मोनिटर गर्ने चिजहरू त्यो एस्पेक्टहरू चाहिँ हामीले डिस्कस गर्न छ। ओके, सो पक्कै पनि भविष्यमा अझ यो प्लेटफर्म प्रोफेसनली सबैको लागि बढेर आओस् भन्ने हाम्रो शुभकामना। हामी लास्ट सेगमेन्टतर्फ जाँदैछौँ, स्पिक टु मी विथ प्रणव जोशी। र यो इफ क्वेसन्सहरू छ। सो इफ क्वेसन, फ्युचरिस्टिक क्वेसन्स। सो इफ यु विश टु डेभलप अ म्युजिक भिडियो अफ अ सिङ्गर अफ योर चोइस, सो कुन सिङ्गरको म म्युजिक भिडियो चाहिँ डिरेक्ट गर्छु भन्ने त्यस्तो केही छ इन्टरनेसनली, नेसनली?
इन्टरनेसनली लास्ट टाइम मन परेको मेटालिका हो है अनि लास्टमा अप्रोच चाहिँ एकचोटि लिङ्किन पार्कलाई गरेको थिएँ तर रिप्लाई चाहिँ गरेन रेन्जर चाहिँ अप्रोच गरेको थिएँ लिङ्किन पार्क गर्थ्यो होला So if in case तपाईले रेशम फिलीलाई फेरि रिमेक गर्नु पर्यो भने so this time Bollywood actors-हरुलाई फिचर गर्नु पर्यो भने who would be them? बलिउडमा हाम्रो त्यसमा आर्ट फिल्मको जुन हिन्दी इन्डियन मुभीको आर्ट फिल्मको एक्टर अलमोस्ट सबैजना मनपर्छ मलाई नाम चाहिँ ठ्याक्कै याद हुँदैन So if in case त्यो मुभीलाई हलिउडमा मेकअप गर्नु पर्यो भने कोही एक्ट्रेस जो क्यारेक्टर्सहरु हुन्छ रेशम फिलीको नेपाली भर्सनमा हलिउडमा चाहिँ अलिकति त्यो कन्टेक्स्ट अलिक गाह्रो हुन्छ हामी पहिला सोचेको एउटा चाहिँ के थियो भने जस्तै what if हरिया गोज टु ब्याङ्कक भन्ने खालको चाहिँ पार्टको हुनसक्छ होला त्यो क्यारेक्टर चाहिँ सिधै एकचोटि ब्याङ्ककको हुँदाखेरि कस्तो लेभलको हुनसक्छ भन्ने चाहिँ सोचेको थियो So if you make a portfolio of a Nepalese celebrity, कसको चाहिँ पोर्टफोलियो गर्न मन लाग्छ पोर्टफोलियो त अलमोस्ट सबैको गर्ने रमाइलो हुन्छ जस्तो लाग्छ मलाई नर्मली चाहिँ तपाईँको जस्तै अलिकति आर्ट फ्यासन र आर्टसँग जसको अझ बुझेको मान्छेहरू भयो चाहिँ अझ आर्टिस्टिक क्रिएसनहरू गर्नु पाउँछ रमाइलो ओके बलिउडमा त्यस्तो कोही सेलिब्रिटी पाउनु भयो भने चाहिँ के प्रणव जोशीको फोटोग्राफीले फिचर गर्ने कोही छ तपाईलाई इन्ट्रेस्ट लागेको बलिउडको नाम त्यति ओके मुभीहरु कम हेरेको कारणले पनि हुन सक्छ त्यति मुभीहरु if you had to choose one cartoon character to be your best friend कुन चाहिँ कार्टुन क्यारेक्टर तपाईको बेस्ट फ्रेन्ड हुन सक्छ Kung Fu Panda. Okay. So if you could be an insect, which insect would you like to be? Insect. Caterpillar. Okay. So if you could be a CEO of electronic brand, कुन इलेक्ट्रोनिक ब्रान्ड को सीईओ बन्न चाहनुहुन्छ Samsung. Likewise, we move on. If you had to shave your head or dye all your hair in brown color, कुन option you would go for? पुरै कपाल खोइलिने या तपाईको पुरै कपाललाई चाहिँ ब्राउन कलर गर्ने? Brown color dye. त्यो इमेजिनेसन गर्दा कस्तो होला? ब्राउन पुरा ब्राउन हुन्छ है कस्तो पहिला एकचोटि चाहिँ गरेको थिएँ मैले तर त्यो चाहिँ ब्ल्याक र ब्राउन मिक्स गरेर गरेको थिएँ त्यो हाम्रो म्युजिक भिडियो सुटको लागि तर लास्टमा चाहिँ म्युजिक भिडियो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा भन्यो हैन कल गरेको चाहिँ काममा So if someone make a movie of your life, would it be a drama, would be a romantic comedy, action or science fiction? तपाईको बारेमा मुभी कसैले बनायो भने कुन जेनरमा बन्छ होला? कमेडी पक्का कमेडी नै बन्छ पक्का कमेडी So if you could choose an animal to be your permanent assistant, which animal can be your permanent assistant? Dogs. No. If you need to rename yourself other than Pranav, what would be one name? Mark Zuckerberg. Nepali Mark Zuckerberg. So सम्भावना हुन सक्छ होला NMAC बाट अब 5 years मा हैन so त्यो probability हुन सक्छ नि This is the last one. If you need to ask a question to me, कुनै प्रश्न छ मलाई गर्ने तपाईले चाहना राख्नु भयो भने तपाईले आफुलाई 5 years पछि कहाँ देख्न चाहनुहुन्छ
सो 5 इयर्स पछि मैले देखिने यही फिल्डमा होला, सम्भावना यही फिल्डमा म देख्छु। अझ बढी परिपक्व, अझ बढी परिमार्जित, अझ बढी काम गरिरहेको, एकदमै चुपचाप बस्न नपरेको, रिटायर्ड हुन नपरेको, निरन्तरता कायम रहेको, यति चाहिँ मेरो इच्छा छ भनौँ न, लङ पिरियडसम्म। एन्सर आयो होला। ओके, सो हामीले 50 मिनटभन्दा बढी समय यहाँसँग कुराकानीमा व्यतीत गरिसकेका छौँ। सो अब तपाईँबाट बिदा लिनुभन्दा अगाडि, सो लट्स अफ पिपल वान्ट टु जोइन भेरियस फिल्ड्स। तपाईँले धेरैवटा फिल्डमा काम गरिरहनु भएको छ एउटै टाइममा। सो पिपल वान्ट टु बी ए ग्राफिक डिजाइनर, पिपल वान्ट टु बी म्युजिक भिडियो मेकर, मुभी मेकर, फोटोग्राफर बन्न चाहन्छन्, या आइटी या इ कमर्ससँग रिलेटेड काम पनि गर्न चाहन्छन्। सो एज अ होलमा तपाईँले समअप गर्नुपर्दा यो क्षेत्रमा आउनुको लागि तपाईँको एक्सपिरियन्सको आधारमा वाट कुड बी अ बेस्ट वे, एउटा राम्रो वे के हुन सक्छ? यसमा तपाईँको जस्तै दुईटा फ्याक्टर छ। एउटा चाहिँ जस्तै आइटीमा भयो भने चाहिँ तपाईँको एउटा त म्याथमेटिक्स चाहिँ त्यसको बेस नलेज राम्रो हुनु पऱ्यो। अर्को भनेको तपाईँको अरू सबैलाई भिजुअल आर्ट्स भयो। भिजुअल आर्ट्समा तपाईँको इफ यु हेभ अ गुड ब्याकग्राउन्ड इन आर्ट्स यु क्यान एक्सेल। जस्तै तपाईँको आर्टबाट चाहिँ तपाईँको कलर प्यालेट के हो, सेड स्याडो के हो भन्ने कुराहरू भयो भने तपाईँले त्यो चिज ग्राफिक डिजाइनिङ काम लाग्छ, फोटोग्राफर पनि काम लाग्छ, एनिमेसन काम लाग्छ, फिल्म मेकिङमा पनि काम लाग्छ। र एउटा चाहिँ आर्टले चाहिँ के सिकाउँदो रहेछ, जस्तै असिम भयो भने असिम र बिजदाको उनीहरूको पेसेन्स हेऱ्यो भने उनीहरूले एउटा चिज क्रिएट गर्नलाई 1 महिना पनि लगाइदिन सक्छ। त्यो डेडिकेसनमा काम गर्छ। त्यही डेडिकेसन हामीले फिल्ममा स्क्रिप्ट राइटिङमा गर्न सक्यो भने त्यो क्वालिटी नै अर्को आउँछ। त्यो भएपछि आर्टले चाहिँ हामीलाई त्यो एउटा पेसेन्स, हामी कुनै चिजमा कसरी कन्सन्ट्रेट गर्ने र पेसेन्स कसरी लिने भन्ने सिकाउँछ जस्तो लाग्छ। त्यही भएर आर्टको ब्याकग्राउन्डबाट कुनै पनि फिल्डमा गयो भने चाहिँ एक्सेल गर्न सजिलो हुन्छ जस्तो लाग्छ। त्यो प्रणवजीको यो पोजिटिभ मेसेज सँगसँगै हामी स्पिक टु मीको यो एडिसनलाई यहीँ सम्पन्न गर्न चाहन्छौँ। प्रणवजी भेरी मच थ्याङ्कफुल र तपाईँको जर्नीबाट मोस्ट अफ द थिङ्स रिलेटेड विथ हाउ टु एन्टर, वाट इज ह्यापनिङ, र त्यसलाई कसरी एकुमुलेट गरेर प्रोफेसनली जान सकिन्छ भन्ने कुरा हामीले बुझ्यौँ। थ्याङ्क यू फर बिङ द पार्ट अफ स्पिक टु मी एन्ड प्रोभाइडिङ द टाइम, एन्ड विश यू अल द बेस्ट फर यो फ्युचर प्रोजेक्ट। र रेशमखिलीको सेकेन्ड पार्ट बन्यो भने पक्कै पनि सेकेन्ड पार्टमा तपाईँलाई देख्न सक्छौँ, तपाईँको काम देख्न पाउँछौँ म्युजिक भिडियोजहरूमा पनि पक्कै पनि। र एनम्याग अझ होस् भन्ने हाम्रो बेस्ट विशेष। थ्याङ्क यू फर जोइनिङ स्पिक टु मी। थ्याङ्क यू सो मच। सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद। That's all with Pranabji, and we'll be catching up with the next episode with all other people who have that potential to inspire, who have achieved something in their life. Speak to me को यो एडिसन यही सम्पन्न हुन्छ। यहाँ सबैजना स्वस्थ रहनुहोला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much for joining Speak to Me.